तपाईहरू एकदम एक्साइटिङ जर्नीमा हुनुहुन्छ। विश्वको सबैभन्दा फास्ट ग्रोइङ इन्डस्ट्री जसको भ्यालु 300 बिलियन भन्दा बढी छ र जहाँ GTA 6 जस्ता वर्ल्ड क्लास गेम्सहरू डेभलप हुन्छन् हो, जसको नाम हो गेम डेभलपमेन्ट। यो इन्डस्ट्रीले दशौं लाख जब्स क्रिएट गरिरहेको छ र वर्ल्डको 3 बिलियन गेमर्सलाई पनि इन्टरटेन गरिरहेको छ र अब नेपालका स्टुडेन्ट्सलाई पनि वर्ल्डमा कम्पिट गर्ने मौका दिइ नै रहेको छ। नमस्ते, म सुबिद रकाल, युनिटी गेम डेभलपमेन्ट मेन्टर इन टेकएक्सिस। म विगत 5 वर्षदेखि लोकल र इन्टरनेसनल गेम प्रोजेक्टमा काम गर्दै आएको। साथसाथै केही वर्ष अगाडि दुबईमा एज अ सिनियर गेम डेभलपरको रूपमा एउटा इन्टरनेसनल गेम कम्पनीमा कार्यरत थिएँ र रिसेन्टली भुटानमा भएको युनिटी गेम डेभलपमेन्ट प्रोग्राममा पनि एज अ लिड ट्रेनरको रूपमा कार्यरत थिएँ। त्यो एक्सपिरियन्सले मलाई यहाँको स्टुडेन्ट्सलाई ग्लोबल स्ट्यान्डर्डको नलेज र स्किल्स सेयर गर्न अझै कन्फिडेन्ट बनाएको छ। र आज म तपाईहरूलाई युनिटी गेम डेभलपमेन्टको ग्लोबल अपर्च्युनिटिज र स्कोप्सको बारेमा केही कुरा सेयर गर्न लागिरहेको छु। युनिटी इज वान अफ द मोस्ट पावरफुल एन्ड भर्सटाइल गेम इन्जिन, जहाँ चाहिँ 2D, 3D, AR, VR प्रोजेक्ट्स एज अ क्रस प्लेटफर्म गेम प्रोजेक्ट्स डेभलप गर्न सकिन्छ, जहाँ चाहिँ एउटै प्रोजेक्टमा तपाईले मल्टिपल डिफ्रेन्ट प्लेटफर्म्समा मजाले गेम रिलिज गर्न सकिन्छ। त्यति मात्र नभएर युनिटी एकदम युजर फ्रेन्डली छ, जसमा चाहिँ एज अ बिगिनरदेखि प्रोफेसनल्स लेभल्सका एक्सपर्ट्सहरूले सजिलै गेम डेभलप गर्न सक्छन्। युनिटीले रियल टाइम रेन्डरिङ, बिल्ट इन फिजिक्स सिस्टम्स, एनिमेसन सिस्टम्स र क्रस प्लेटफर्म सपोर्ट दिन्छ, जहाँ चाहिँ एउटै गेमबाट हामीले PC, वेब, मोबाइल्स गेमको बिल्ड निकालेर सजिलै रिलिज गर्न सक्छौँ। युनिटीको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको मोबाइल गेम डेभलपमेन्ट हो, जहाँ चाहिँ विश्वमा भएका थुप्रै गेम्सहरू युनिटीमा बन्ने गएको छ र त्यसैले गर्दाखेरि युनिटीलाई एज अ मोबाइल गेम डेभलपमेन्टको किङ पनि भनिन्छ। पपुलर गेम्स लाइक हाम्रो पोकेमन गो, मोनुमेन्ट भ्याली र कल अफ ड्युटीका केही पार्ट्सहरू पनि युनिटीमा डेभलप भएका हुन्। नेपालमा पनि मोबाइल गेमिङको एकदम धेरै हाई डिमान्ड छ र यो युनिटी गेम डेभलपमेन्टसँग डाइरेक्ट रिलेसनमा छ। युनिटी एसेट स्टोर्सले प्लगइन्स, स्क्रिप्ट्स र रेडिमेड मोडल्सहरू हामीलाई प्रोभाइड गर्दछ, जसले चाहिँ गेम डेभलपमेन्टमा एकदम इजी पनि बनाउँछ। र वर्ल्ड वाइड कम्युनिटी पनि युनिटीको एकदमै धेरै एक्टिभ छ, जहाँ चाहिँ बिगिनर्सदेखि एक्सपर्ट लेभलको मान्छेहरूले मजाले आफ्नो समस्याहरू सल्भ गर्न सक्छ। युनिटीमा केवल गेम्स मात्र नभई आर्किटेक्चर, भिजुअलाइजेसन्स, फिल्म मेकिङ जस्ता थुप्रै अरू हेल्थ केयर एप्सहरू पनि बनाउँदा एकदम वाइडली युज हुन्छ। ग्लोबल्ली युनिटी डेभलपर्सको पे एकदम धेरै हाई छ, जहाँ चाहिँ बिगिनर्सदेखि एक्सपर्ट लेभल्सका मान्छेहरूले, डेभलपर्सहरूले लाखौँ लाख कमाउन सक्छन् र त्यति मात्रै नभई रिमोट फ्रिल्यान्सिङहरू जब पोर्टल्सहरूमा पनि युनिटी जब्सको एकदम धेरै हाई डिमान्ड छ। GTA 6, PUBG, होलो नाइट जस्तो गेमबाट हामीले के बुझ्न सक्छौँ भने चाहे इन्डस्ट्री कम्पनी ठुलो होस् या सानो, त्यो गेमले वर्ल्डमा एकदम धेरै ठुलो इम्प्याक्ट पार्न सक्छौँ। फ्युचर युनिटी डेभलपर्सको लागि एकदम धेरै हाई स्कोप छ, जहाँ चाहिँ तपाईहरूले वर्ल्ड क्लास स्किल्स बिल्ड गरेर वर्ल्ड क्लास गेम्स बनाउन तपाईलाई अपर्च्युनिटी एकदम धेरै ठुलो छ। तपाईहरूले अब प्रोजेक्ट्स बनाऊँ, स्किल्स अपग्रेड गरौँ, पोर्टफोलियो बनाऊँ र डिजिटल वर्ल्डको हिस्सा बनाऊँ। युनिटी गेम डेभलपमेन्टले तपाईहरूलाई ग्लोबल करियर अपर्च्युनिटीको ढोका खोलिदिएको छ। अब सुरु गर्ने हैन त? लेट्स क्रिएट द फ्युचर टुगेदर। थ्याङ्क यू। TechAxis. Learn first to lead the rest.